शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास समाहात्म्य अन्तर्गत तृतीय दिनको तृतीय अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा लक्ष्मीनारायण भगवानलाई विराजमान गराएर यो पावन लीलाको श्रवण गरौँ। कार्तिक मास महात्म्यको तृतीय अध्यायको प्रसङ्गमा फेरि ऋषिहरूले भने, गाईहरू जो पूज्य रहेका छन् उनीहरूले शिवजीको के प्रकारको कर्म गरे, गाईहरूले शिवजीलाई के कर्म गरेको कारणले गर्दा शिवजीले उनीहरूलाई श्राप दिए। हे बालकिल्य, हामीलाई सुन्न बडो इच्छा भइरहेको छ, त्यो कुरा बताउनु हवस्। तब बालखिल्यहरू आज्ञा गर्दछन्, चार प्रकारका टुसाबाट जन्मिने, सालनालबाट जन्मिने, त्यसै गरी अन्डाबाट जन्मिने र पसिनाबाट जन्मिने, सृष्टि गरेर त्यो सृष्टिको तमासा हेर्न उत्सुक भएका ब्रह्माजी एक दिन हाँसमा चढेर आउँदा भए र दिव्य हिमालयलाई हेर्दा छदा अनेक प्रकारका पशु पक्षीहरूले युक्त भएको, जताततै गङ्गा आदि नदीहरूले पखा लिएर पवित्र भएको, अनेक ऋषिगणहरूले भरिएका सिद्ध गन्धर्वहरू यताउता घुमेर विहार गरिएको, मधुर शब्दले कानलाई आनन्द पार्ने अनेक प्रकारका पन्छीहरूले व्याप्त भएको, कहीँ कहीँ अगम्य जान पनि नसकिने, कहीँ भयङ्कर शोभालाई धारण गरेको, कहीँ सुन्दर हिउँले भरिएको, कहीँ मेघका संसर्गले र मेघका छायाले कालो देखिने, त्यस्तो दिव्य हिमालयको शोभा हेर्दै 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 थिए ब्रह्माजी हरिद्वार नाम गरेको पुरीमा जाँदा भए। त्यहाँ कार्तिक स्नानमा तत्पर भएर राधा दामोदरको पूजा गर्ने श्रेष्ठ विष्णु भक्त ती सबै ऋषिहरूलाई देख्दा भए, हे वासुदेव, हे जगन्नाथ, हे हरि, हे विष्णु, हे जनार्दन इत्यादि नाम कीर्तन गर्ने तिनीहरूलाई देखेर क्रोधित भएर ब्रह्माले भने, यहाँ तिमीहरूलाई यस्तो दुर्बुद्धि कहाँबाट आयो? आफ्ना पिता महायानकी ब्रह्मालाई त्यागेर यहाँ कुन देवताको उपासना गरिरहेका छौ? म सबै जगतको कर्ता हुँ, पृथ्वी तलमा मलाई त्यागेर कसको आराधना गरिरहेका छौ? त्यो बताओ, नत्र भने म अहिले श्राप दिनेछु पृथ्वीलाई र तिमीलाई पनि, पक्का मैले नाश गर्नेछु। यस्तो भनिसकेपछि फेरि बालखिल्यहरूले आज्ञा गर्दछन्। यस्तो ब्रह्माको कुरा सुनेर डराएका ती उत्तम ऋषिहरूले मनले भगवान श्री विष्णुको ध्यान गर्दै जनार्दन भगवान प्रत्यक्ष भएर, ती विष्णु भगवान खुसी भएर त्यहाँ प्रकट भएर भन्नुभयो, हे ब्रह्मा, तिमी त निमित्त मात्र हो, यस विश्वको पालना गर्ने त नारायण हुन्, उनैलाई यस कार्तिक महिनामा सबै ऋषिहरूले सधैँ पूजा गर्दछन्, स्नान गरेर आराधना गर्दछन्। तब ब्रह्माजीले भन्नुभयो, म साक्षात् पितामह हुँ, विश्वको कर्ता हुँ, जगतको गुरु हुँ, सबै लोकको पूज्य पनि म हुँ, वेदहरूको सिद्धान्त पनि यही रहेको छ। तब बालखिल्यहरू आज्ञा गर्दछन्, यसरी दुईवटाका बिचमा झगडा भयो तर हार जित कसैको पनि हुन सकेन। तब विष्णुले यो आज्ञा भयो, हे ब्रह्मा, मेरो कुरा सुन, हाम्रो जो महिमा रहेको छ, हाम्रो जो सामर्थ्य रहेको छ, हाम्रो जो शक्ति रहेको छ, त्यसको तत्त्व शिवजीले मात्रै जान्दछन्, त्यसै कारण हाम्रो न्याय उही होस् भनिसकेपछि ब्रह्माजीले पनि हुन्छ त्यसै गरौँ भनेर ती दुवै भगवान श्री शिवजी आएर निवास गरिरहेको काशी नाम गरेको पुरीमा जाँदा भए। ब्रह्माले महादेवलाई प्रणाम गरेर कुरा भन्न लागे। ब्रह्माले भने, हे देव, सुन्नुहोस्, म विश्वको कर्ता हुँ, सबैको पितामह हुँ, मेरो आज्ञामा चल्ने विष्णु कसरी पूज्य हुन सक्दछन्?
तब विष्णुले भने हे देव हे महादेव तपाईं सधैं धर्म स्थापनामा रहनु भएको छ धर्म को आसन में रहनु भएको छ हामी दुईमा को श्रेष्ठ छ हे जगत का प्रभु साँचो साँचो बताउनु हवस तब शिवजीले आज्ञा गर्नुभयो यो मेरो महालिंग हो विशेष गरेर माथि तिर कहाँ सम्म पुगेको छ अनि तल कहाँ सम्म पुगेको छ यो शिवजी को मेरो आफ्नै स्वरूप रहेको जुन दिव्य जुन महालिंग रहेको छ यसको अन्त्य माथि अथवा तल जसले जान्दछ लोकमा त्यो पूज्य हुनेछ त्यसै कारण हे ब्रह्मा तिमी एकतिर जाऊ हे विष्णु तिमी एकातिर जाऊ यो कुरा सुनेर ब्रह्मा माथितिर जाँदा भए विष्णु चाहिँ तलतिर गए कति बेला त्यो शिवलिङ्गको टुप्पो फेला पर्ला भनेर हिँड्दा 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 500 वर्ष बितेन ब्रह्माले त्यसको टुप्पो फेला पार्न सके न विष्णुले त्यसको फेद नै प्राप्त गर्न सके तब थकाइले खिन्न भएर विश्राम गरे तर त्यसको अन्त्यको अन्त्य कसैले फेला पारेनन् फेरि फर्केर आएर आदरले शिवजीलाई प्रणाम गरे विशेष गरेर शिवजीद्वारा आज्ञा भयो विष्णुलाई हे मधुसूदन शिवलिङ्गको अन्त्य आनकी छेउ कस्तो रहेछ कति दिनमा फेला पार्यौ त्यहाँ चिन्ह के रहेछ बताऊ तब ती श्री विष्णुले भन्नुभयो हे भगवान् म थकाइले खिन्न छु 500 वर्ष बिते सप्त पातालाई र ब्रह्माण्डको गोलाकारलाई फोरेर जहाँ सूर्यको प्रकाश छैन त्यसभन्दा पनि अगाडि म गएँ किन्तु मैले तेजस्वी शिवलिङ्गको पार कतै पनि पाउन सकिनँ तिनको यस्तो वचन सुनेर शिवजी चुप लागेर रहनुभयो ब्रह्मा हजार वर्ष माथितिर गएर बडो बडो दुःख पाए धेरै धेरै कष्ट पाए अनि मनमा नै विचार गरे अब मैले के गर्नु योग्य होला विष्णुले अनत्र अन्त्य फेला पार्नेछन् तब उनै श्रेष्ठ हुनेछन् उनैको पूजन हुनेछ यदि अन्त्य फेला पारेनन् भने तब शिवजीका आज्ञाले हामी फेरि दुवै बराबर नै हुनेछौँ त्यसै कारण म छल गर्दछु कि जसरी पनि लोकमा म पूज्य बनु मनले यस्तो निश्चय गरेर कामधेनु नाम गरेकी गाईलाई भने हे कामधेनु म ब्रह्मा हुँ वचनले मेरो सहायता गर तिमीले सबै तरहले मद्दत गर्नु पर्दछ नत्र भने म श्राप दिनेछु तिमी यदि मेरो सहायता गर्ने भयो भने हे कल्याणी तब म तिम्रा मनोरथहरू चाँडै पुरा गरिदिनेछु किनकि म यो सम्पूर्ण लोकको पितामह हुँ धेनुले तपाईँ जो आज्ञा गर्नुहुन्छ त्यो सबै म गरौँला भनेर भनिन् तब विशेष गरेर शिवजीलाई तपाईँको लिङ्गको अन्त्यबाट आउनुभयो भनेर शिवजीका अगाडि भनिदिनु पर्नेछ भनिसकेपछि भनिदिनेछु भनेर भनिन् तब ती गाईलाई पनि साथै लिएर ब्रह्माजी फेरि फर्केर आए बिच बाटामा उनले फुलेको केतकीलाई देखेर ब्रह्माले त्यस केतकीलाई पनि राम्रो कुरा भने हे फुलमा उत्तम केतकी तिम्रो कल्याण होस् आजका दिनमा मेरो सहायता गर ब्रह्मा शिवलिङ्गका अन्त्यमा पुगेका हुन् भनेर शिवजीका अगाडि भनिदेऊ ब्रह्माका यस्ता कुरा सुनेर केतकी पनि साथसाथै आयो तब ब्रह्मा शिवजीका अगाडि आएर हाँस्दा भए ब्रह्माले भने मैले हजार वर्षमा तपाईँको लिङ्गको अन्त्य सबै देखे अरूले भेट्टाउन पक्कै सक्दै सक्दैनन् तर मैले आफूले बनाएको हुनाले देखेँ यानकि त्यो शिवलिङ्ग मैले नै बनाएको थिएँ तिनको यस्तो वचन सुनेर क्रोधले ओठ गट गटाउँदै शिवजीले भित्रभित्रै रिसाएर यो कुरा भन्न लाग्नुभयो शिवजीले भन्नुहुन्छ हे ब्रह्माजी साक्षी बिना भनेको कुरा अन्याय हुन्छ त्यसलाई मान्ने मानिँदैन त्यसै कारण विश्वलाई देख्नेवाला विश्वास पार्न सक्ने साक्षी ल्याऊ तब ब्रह्माले भने यी गाई र यो केतकीको फुल यी दुवै उही थिए हे महादेव तपाईँ क्रिया हलाएर यिनीहरूलाई सोध्नुहोस् तब शिवजीले भन्नुभयो यदि झुटा बोल्यौ भने कृतज्ञहरूको जो पाप छ तिमीहरूका थाप्लामा गिरोस् लौ भन के यिनले शिवलिङ्गको अन्त्य देखेका थिए धेनुले भनिन् ब्रह्मा तपाईँको जुन शिवलिङ्ग रहेको छ त्यसको अन्त्यसम्म जहाँदेखि माथि केही पनि छैन त्यहाँ पुगेर फर्केर आएका हुन् यो मैले देखेकी हुँ
फेरी केतकीले पनि भन्यो, हे शिवजी, तपाईको शिवलिङ्गको माथि बसिरहेको मैले ब्रह्माजीलाई वहाँ देखेको थिएँ। त्यसभन्दा पनि अगाडि मास्तिर आकाशमा गएर फर्केर यहाँसम्म आएका हुन् नि, फर्केर यहाँ आएको मैले देखिरहेको छु, यो सबै खास मैले देखेँ। तब शिवजीले भन्नुभयो, जो अधम धर्ममा चित्त नभएको असत्य बोल्ने मलाई झुटो भन्दछ, त्यसका मुखमा बिष्टा परे समानको ठुलो पापको आगमन हुन्छ। त्यसै कारण हे धेनु, तिम्रो त्यो मुख अपवित्र हुनेछ, यसमा सन्देह छैन कि गाईका हरेक अङ्गहरूमा इन्द्रसहितका सम्पूर्ण देवता रहन्छन्, पुच्छरमा सम्पूर्ण तीर्थहरू रहन्छन्, मस्तकमा सम्पूर्ण धर्महरू रहन्छन्, गाईमा विशेष गरेर गाईका मुखहरूमा भने ब्रह्म हत्या समानका सबै पापहरू रहनेछन्। तसर्थ गाईको मुख अशुद्ध हुनेछ। सुन्द्रे केतकी, जो मनुष्य तेरो फुलले मलाई पूजन गर्ला, त्यो जन यो लोकमा लक्ष्मी र सन्तानले हीन हुनेछ, निरौरव नाम गरेको नरकमा पर्नेछ। हे ब्रह्म, सुन, जो मनुष्य तिमीलाई पुज्नेछ त्यो पनि तुरुन्तै दरिद्री हुनेछ, सन्तानमा हानि हुन सक्नेछ, कोड इत्यादि रोग लाग्न सक्नेछन्, किनकि असत्यको सहारा लिनेवाला सत्यको प्रचार गर्नेवाला कहिल्यै पनि पूज्य हुन सक्दैनन्। हे महाशय, हे विष्णु, तपाईँले जित्नुभयो, तपाईँले सत्यको साथ दिनुभयो, तपाईँ धर्ममा अडिग रहनुभयो, त्यसै कारण यस कार्तिक महिनामा तपाईँलाई प्रसन्न गर्न लोकहरूले जो कर्म गरेका छन्, जो कर्म ब्रह्मालाई मन परेको थिएन, त्यो अक्षय हुने आशीर्वाद मैले प्रदान गरेको छु, त्यो अक्षय हुनेछ। कार्तिक महिनामा ब्रह्माका अंशबाट पैदा भएको पलासको जुन पात रहेको छ त्यसमा त्यही पातमाथि राखेर जसले भोजन गर्दछ त्यो भगवान् श्री विष्णुको लोकमा अवश्य पनि जान सक्नेछ। त्यसै गरी गाईलाई पनि यो श्राप परेको र केतकीलाई श्राप परेको यो प्रसङ्ग सुनाइसकेपछि बालखिल्यहरूले अरू के सुन्न चाहन्छौ भनेर भनिसकेपछि मनमा रहेका अन्य जिज्ञासा प्रस्तुत गर्नका लागि ती सम्पूर्ण ऋषि मुनीश्वरहरू फेरि अगाडि जिज्ञासा प्रस्तुत गर्न लाग्नुभयो। ओम जय जय श्री सनत कुमार संहितायाम कार्तिक मास महात्म्य गोसाप कथनम नाम तृतीयोध्याय हरे नमः। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामी कार्तिक मास महात्म्य अन्तर्गतको तृतीय अध्यायलाई आज यहीँ समापन गर्न गइराखेका छौँ। भोलिका दिनमा चतुर्थ अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।